कोरोना भाइरसको त्रासका कारण गरिएको लकडाउनले देशको पर्यटन, सेवा उद्योग र कृषि क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्। संक्रमणको जोखिम र श्रमिकको अभावमा कैयन उद्योगले उत्पादन गर्न सकेका छैनन्। यसरी राष्ट्रिय अर्थतन्त्रमा मुख्य योगदान गर्ने क्षेत्र प्रभावित हुँदा देशले कति क्षति बेहोरिरहेको छ त र यसलाई कम गर्न आगामी दिनमा के गर्न सकिन्छ? यी प्रश्नको जवाफ हाम्रा सहकर्मी सुदिल पोखरेलले अर्थशास्त्री अच्युत वाग्लेसँग खोजेका छन्। बुधबार मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषले एसियाको आर्थिक वृद्धि दर शून्यमा झर्ने बताएको छ। यसलाई आधार मान्ने हो भने नेपालले के कति क्षति भोग्यो त अहिलेसम्म? लकडाउनको हिसाबले मात्रै अहिलेसम्म कति क्षति बेहोरिसक्यो भनेर आकलन गर्ने बेला भएको छैन। अब मुद्रा कोषको प्रक्षेपण पनि के हो भनेदेखि उसले सन् 2020 को पहिलो त्रैमास र दोस्रो त्रैमाससम्मको गरेर एसियाको सुन्नामा र विश्वको अर्थतन्त्र चाहिँ नि -3 मा एकदम बेसलाइन सिनारियोमा र एकदम खराब हुँदाखेरि -6 मा जान्छ भने हो। अब हाम्रो चाहिँ नि मुख्य गरी अब अहिले हाम्रो एग्रिकल्चरल सप्लाई चेन हामी जसलाई भन्छौँ, कृषिको सप्लाई चेन जसको चाहिँ नि 21% को 22% को कुल गार्हस्थ्य उत्पादनमा योगदान छ हामीले भनिराखेका छौँ। अहिले क्वार्टरको हिसाबले 1/4 नै लस गरे भए पनि हामीले चाहिँ नि राम्रै झन्नै 1.5 खर्बको चाहिँ कृषि क्षेत्रबाट मात्रै लस गरिसकेका छौँ। त्यसमाथि चाहिँ अरू क्षेत्रहरूबाट गर्दाखेरि पनि झन्नै अब नेपाली अर्थतन्त्रलाई मात्रै पनि अहिले 6 अर्ब डलर जतिको 6 खर्ब 6.5 खर्ब नेपाली रुपियाँ बराबरको सबै क्षेत्रबाट, सेवा क्षेत्रबाट, खास गरी पर्यटन क्षेत्रबाट राजस्वको जुन अब अहिले प्रष्ट नै झन्नै 2 खर्बको हाराहारीमा हाम्रो राजस्व लक्ष्यभन्दा कम उठ्ने भइसक्यो। अब पर्यटन र उद्योग क्षेत्र त प्रभावित छँदैछ। अब कृषिमा चाहिँ कृषि मन्त्रालयको अधिकारीहरू के भन्नुहुन्छ भने गाउँमा मान्छे फर्केका छन्, उनीहरूले चाहिँ काम गरेका छन्, खेतीपाती गरेका छन्, त्यसले गर्दाखेरि जिडिपीमा चाहिँ कृषिको कन्ट्रिब्युसन घट्दैन भन्ने उहाँहरूको दाबी छ। के भन्नुहुन्छ? अहिले हाम्रो कृषि उत्पादकत्व पहिलेको हाम्रो आत्मनिर्भर कृषिबाट अहिलेको अवस्थामा किन आयौँ हामी भनिराखेका छौँ भनेदेखि सबभन्दा मुख्य कुरो कृषि श्रमिकै पाइएन भनेका थियौँ हामीले। त्यसो भएको हुनाले एउटा आकलन ठिक हो, अब वैदेशिक रोजगारीमा गएका, शहरी रोजगारीमा बसेकाहरू कृषि कार्यमा फर्किन सक्ने सम्भावना छ। अहिले 15 दिन घर फर्केर उनीहरू कृषि कार्यमै लागिसके भन्ने होइन, तर यसको सम्भावना छ। तर त्यो सम्भावनालाई चाहिँ नि उत्पादकत्व र आपूर्ति सञ्जाल, प्रोडक्सन एन्ड सप्लाई चेन दुईटैलाई चाहिँ नि सरकारले अक्षुण्ण राख्ने प्रयास गर्नुपर्छ। अब यो महामारीको बेला हो भनेर तर्किन सक्ने ठाउँ आफ्नो ठाउँमा हो, तर न्यूनतम पनि गर्न सक्ने कामहरूमा सरकारले ध्यान दिनुपर्छ। अहिलेका लागि चाहिँ उत्पादन भएको कुरालाई बजारसम्म ल्याउने व्यवस्था, त्यसमा सामान्य कृषि मन्त्रालय, सरकारी संयन्त्रले यातायात संयन्त्रको सुविधा गरे हुन्थ्यो। जुन एग्रो एन्टरप्रेन्योर्सहरू छन्, कृषि व्यवसायमा आधारित व्यवसाय गरिराखेका छन्, तरकारी ल्याउने, दुध ल्याउने देखि गाडी मात्रै होइन व्यवसायहरू नै गरिराखेका छन्, उनीहरूलाई पनि सहजीकरण गर्ने, फेसिलिटेट गरिदिने काममा सरकारले आदेश मात्रै जारी गरिरहेछ, केही पनि भइराखेका छैन। जस्तो कृषकको बारीमै चाहिँ तरकारी कुहिने भयो, यतापट्टि बजारमा तरकारी आएन होइन, यो श्रृङ्खलालाई कसरी सुचारू गर्ने? श्रृङ्खलालाई सुचारू गर्ने कुरा दुईटा कुरा। एउटा चाहिँ नि लकडाउन चाहिँ सरकारका लागि सुतेर बस्ने बेला हो भनेर होइन, यो योजना बनाउने बेला हो। लकडाउनकै एक्सक्युज लिने हो भने पनि होइन। भने अहिले एकदम सजिलो छ कि कृषकको उत्पादकहरूलाई सकिन्छ भने सपोर्ट प्राइस भन्छ, जुन न्यूनतम मूल्य दिएर खरिद गरेर ल्याऊ। त्यसका लागि यातायातका साधनहरूको चाहिँ कसरी व्यवस्थित हुन्छ, कहाँको स्थानीय निकायहरूसँग समन्वय गरेर यातायातका साधनहरूको व्यवस्था गर्नुपर्छ। त्यो पनि निजी व्यवसायीहरूले आफै गरिराखेका छन्। अहिले चाहिँ नि जति उत्पादन भएको छ, जति आपूर्ति भइराखेको छ, त्यो आपूर्ति बजारमा आएर खेर नजाने अवस्था, अहिले त्यो अवस्था भएको छ। काठमाडौँ लैजाउँ भने काठमाडौँ लगेर नबिकेर फ्याँक्नुपर्ने जुन अवस्था छ, अहिले सरकारले अर्गनाइज जुन सङ्गठित तरकारी बजारहरू छ त्यसमा उपभोक्ताले खरिद गर्नका लागि विश्वसनीय वातावरण, यसमा भाइरस छैन भन्नका लागि ठुलो खर्च नगरिकन डिसइन्फेक्सन र प्याकेजिङ मात्रै गरिदिने हो भने पनि यो सप्लाई चेन रहन्छ। यो चाहिँ सर्ट टर्मको कुरा। लङ टर्मको कुरामा चाहिँ जस्तो कुखुराको भयो भने दाना,
त्यसपछि अब सिजन अनुसारको कृषि बाली उत्पादनका लागि बिउ मलको जुन इनपुटहरू एग्रिकल्चरल इनपुटहरूको छ त्यसका लागि पनि कुनै योजना नबनाइकन हुने अवस्था छैन। उद्योगहरू 50% चल्याछ भनेर भन्छ सरकार चाहिँ आँकडा अनुसार चाहिँ। जस्तो अब अहिले तत्काल उत्पादन नगर्ने भने बजारमा अलिकति क्राइसिस अभाव किसिमको हुन थालिसक्यो। अब हामीले सुरक्षा अपनाएर चाहिँ यसलाई सुचारू गर्न सकिन्छ सकिँदैन, कसरी सुचारू गर्न सकिन्छ अब यसलाई चाहिँ? यो त्रास रहँदा पनि आवश्यक सुरक्षाका उपायहरू अपनाएर सरकारले अर्थतन्त्रका लागि घोषणा गर्ने स्टिमुलस प्याकेज जुन उत्प्रेरणाका आर्थिक प्याकेजहरू त्यसकै लागि हो, त्यही कस्ट मिट गर्नलाई हो। त्यो कस्ट मिट गर्ने जुन कुरा छ त्यसलाई चाहिँ नि व्यवस्थित गरेर ल्याउन सक्नु पर्यो। हामीले यहाँका उद्योग खोल्ने भने पनि कच्चा पदार्थ नआइकन त उद्योग चल्दैन, ह्याचरी चाहिँ नि दाना नआइकन चल्दैन, कृषि मल नआइकन चल्दैन, बिउ नआइकन चल्दैन भनेदेखि त्यो जुन उत्पादनशील क्षेत्रहरू हुन् तिनको चाहिँ नि इनपुटको कच्चा पदार्थको पनि जुन आपूर्तिको प्रक्रिया हो त्यो चाहिँ अविच्छिन्न रहन दिने गरेर त्यसलाई व्यवस्थित गर्नु। विदेशमा गएका कामदारहरूले अहिले कमाउन सकेका छैनन् होइन, त्यसले रेमिटेन्स घट्ने त छँदैछ होइन, उनीहरू यहाँ फर्किने हुन् कि भन्ने सम्भावना कुराहरू पनि विभिन्न चलिरहेका छन्। अब उनीहरू फर्किए भने चाहिँ त्यसले हाम्रो अर्थतन्त्रमा कहाँ के कति असर पार्छ? अब यो वैदेशिक रोजगारीको चाहिँ 3वटा प्रत्यक्ष असर यो अर्थतन्त्रमाथि छ। पहिलो चाहिँ नि जो रोजगारीमा गइराख्या आजकै हिसाबले पनि प्रत्यक्ष रूपले 14 लाख जति त्यस्ता मानिसहरू छन् जो देशभित्र आउन चाहिरहेका छन् भन्ने न्युज आएको छ आज। भनेपछि खास गरी खाडी क्षेत्र र मलेसियामा रहेका कामदारहरू ती जो नेपाल आउन चाहेका छन्, किनभने त्यहाँ उनीहरूलाई एउटा रोगको भय छ, अर्को यहाँको परिवारको दबाब छ र अर्को त्यहीँको उद्योग धन्दा पनि अहिले खास गरी तेल उत्पादक मुलुकहरूको अर्थतन्त्र तेलको भाउ घटेका कारणले उत्पादनमा धेरै ठुलो असर पर्ने भएको हुनाले उनीहरू पनि त्यहाँबाट फाजिलमा पर्ने लेअफमा पर्ने भएको हुनाले यहाँ आउनेछन्। अर्को चुनौती चाहिँ उनीहरूले पठाउने जुन रेमिटेन्स, गत वर्ष हामीले झन्डै 8 खर्बको हाराहारीमा 7.5 खर्बको हाराहारीमा चाहिँ नि रेमिटेन्स आय प्राप्त गऱ्यौँ। अहिले त्यो घट्ने क्रममा छ। 7 महिनाको तथ्याङ्कले हेर्दाखेरि 512 अर्ब जति मात्रै रेमिटेन्स आएको नेपाल भित्रिएको अवस्था देखिन्छ र अब त त्यो एकदमै तल गरेर झन्डै शून्यमै त होइन होला। अब आर्मीमा काम गर्नेहरू अरू सुरक्षित क्षेत्रमा काम गर्नेहरू छन्, तर यसमा ठुलो कमी आउँदैछ। 50% भुक्तानीको आधार त 8.5 खर्ब औपचारिक रूपले आएकै तपाईँले मान्नु 7.5 खर्ब मान्नुभयो भने पनि रेमिटेन्स आएबाटै वैदेशिक मुद्रा आएबाटै भुक्तानी भइराखेको अवस्था छ। हाम्रो भुक्तानी सन्तुलनमा पनि गम्भीर चाहिँ असर पर्ने अवस्था छ। त्यसो भएको हुनाले यो रोजगारीको मात्रै होइन, यो सिङ्गो अर्थतन्त्रलाई नै यसले एक प्रकारले धानिराखेको अवस्थामा यसमा चाहिँ नि ठुलो असर पर्छ। सरकारले अहिले विभिन्न राहतका घोषणा गरेका छ। राष्ट्र ब्याङ्कले पनि ऋणीहरूलाई राहत दिने भनेर किस्ता बुझाउने समय म्याद लम्बाइदियो, त्यसपछि 10% ब्याज छुट दियो। अब यो राहतले साँच्चीकै राहत दिन सक्छ कि सक्दैन? राहत भने चाहिँ नि आवश्यकतामा आधारित र प्राथमिकीकरण गरिएको हुनुपर्छ। अब पहिलो कुरा राहतको अब्जेक्टिभ के हुनुपर्छ भने मान्छे भोकै नमरुन् भन्ने हुनुपर्छ। सबभन्दा पहिलो अहिलेको महामारीको बेलाको राहतको त्यसका लागि औपचारिक संयन्त्रहरू परिचालित हुनुपर्छ। राहत सरकारले दिने हो, त्यो राहत पाउने ठाउँसम्म चाहिँ नि त्यो स्थायी ठेगाना भएका ठाउँसम्म पुग्यो भने त्यो स्थानीय तहले नै तिनीहरूको आर्थिक अवस्थाको बारेमा बढी जान्दछ। त्यसका साथसाथै म भन्ने गर्छु यो सङ्घीयतालाई राम्ररी परिचालन गर्ने पनि एउटा अवसर हो। त्यो पहिलो प्राथमिकता त्यो हुनुपर्थ्यो। दोस्रो प्राथमिकता के हो भनेदेखि साना मझौला र स्वरोजगार खालका जुन उद्योगहरू गरिरहेका छन् पहिलो मर्ने ती उद्योगहरू हुँदैछन्। त्यसो भएको हुनाले ती उद्योगहरूले लिएका ऋणलाई दिने जुन राहतको ब्याजको किस्ताबन्दीको छ तिनीहरूलाई छुट्टै प्राथमिकतामा राखिनुपर्छ। अर्बौँको ऋण लिने र 2 लाख रुपियाँ चाहिँ नि माइक्रो फाइनान्सबाट ऋण लिनेलाई तिर भनेर झारा टार्ने काम सरकारले गर्नु हुँदैन, प्राथमिकीकरण गर्नु पर्यो। अब यो नीतिगत राहतले चाहिँ नि खासै अवस्था सुधार गर्दैन। अब तपाईँ 5 महिनाकै लागि हेर्नुभयो भने पनि त्यो नगद हस्तान्तरणकै आयोजना लिएर आउनुपर्छ। त्यसमा पनि एकदमै ठुलो दबाब चाहिँ नेपालको अर्थतन्त्रलाई किन छैन भने उदाहरणका लागि दिनको 100 रुपियाँ दियो भनेदेखि सामान्यतः मान्छेले सामान्य खान पाउला भन्ने अनुमान गरेर त्यसमा 15 लाखलाई दिने
15 लाख मान्छेलाई दिने भन्यो भने पनि झन्नै चाहिँ नि 4.5-5 अर्ब रुपियाँले 4.5 अर्ब रुपियाँले महिनामा 4.5-5 अर्ब रुपियाँले त्यो नगद हस्तान्तरण गर्न दिन मिल्छ भनेदेखि तपाईँले 1 खर्ब जति रुपियाँ छुट्याउनु भयो त्यो भने पनि त्यो मान्छेहरू चाहिँ नि भोकै मर्ने बेरोजगार भएर चाहिँ नि अतालिनु पर्ने अवस्था छ। अहिले ऱ्यापिड क्रेडिट फेसिलिटी जुन अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेको छ त्यस्ता चाहिँ नि सुविधाहरू प्रयोग गरेर पनि त्यति 1 खर्ब रुपियाँ जति व्यवस्था गरेर त्यो गर्न सकिने अवस्था छ। 3 साताभन्दा बढी लामो लकडाउन भइसक्यो होइन, अझै कहिलेसम्म लम्बिने हो यो निश्चित छैन। यसले चाहिँ हामीले आगामी दिनमा हाम्रो अर्थतन्त्रले के कस्तो चुनौतीहरू सामना बेहोर्नु पर्ला? अहिलेकै तदर्थवादी ढङ्गले केही नीतिहरू घोषणा गरिदिने, सरकारले आदेश मात्रै दिने, योजना नबनाइदिने र अघि मैले एग्रिकल्चरल सप्लाई चेनमा भने नि कृषकको बारीमा उत्पादन भएर कुहिएको वस्तुलाई उपभोक्तासम्म ल्याउन नसक्ने र उपभोक्ताको कन्फिडेन्सलाई त्यो उपभोग गर्ने उत्प्रेरणा पनि दिन नसक्ने अल्पकालमा, मध्यम र दीर्घकालमा चाहिँ नि उत्पादनका साधनहरू उद्योगमा पनि कृषिमा पनि उपलब्ध गराउन नसक्ने हो भनेदेखि अर्को भयावह स्थिति